पढेर खुवाउने ल अब परेवालाई खुवाउने ल म उता परेवा हेर यो कुन ठाउँ अरे अहिले हामी आएको अहिले मन्दिर त मन्दिरको नाम त स्वाटै बिर्सिहाल्यो यार अहिले भर्खरै जो हामी चाहिँ वाइट गुम्बा जाँदाखेरि बाटोमा एउटा मन्दिर पनि देखिएर यस्तो भिजिट गरेको हो ठाउँ रमाइलो रहेछ यहाँतिर छैन के पनि चौर मात्र व्हाइट गुम्बा तपाईँ उता हो व्हाइट गुम्बा त माथि हो यो त यस्तै मन्दिर रहेछ एउटा बाटोमा व्हाइट गुम्बा नि तिन शनिबार किन आज शनिबार भएको कारणले हामी चाहिँ व्हाइट गुम्बा जान खोजेको हो तर भित्र हामीलाई इन्ट्री हुनु त दिँदैन पहिलेदेखि नै जे होस् हामी बाहिरसम्म मात्रै भए पनि हामी घुमेर आउनेछौँ त्यही भएर हामी जाँदा जाँदा व्हाइट गुम्बाको बाटोमा यो आदेश्वर महादेवको मन्दिर पनि दर्शन गरेर हामी चलपडे ल
गाइस अहिले हामी व्हाइट गुम्बा पुगिसक्यो, तर भित्र जान दिएर छैन किनभने यसै भित्र कन्स्ट्रक्सन चलिरहेको रहेछ अनि त्यो भएको कारणले भुइँचालोदेखिको पछि चाहिँ नो इन्ट्री अहिलेसम्म पनि। सो यहाँबाट अलिअलि देखिन्छ त्यही व्हाइट गुम्बा चाहिँ त्यही हो। भित्र जानु पाएको भए चाहिँ एकदम रमाइलो थियो एकदम। अनि हामी चाहिँ अझै यहाँदेखि अलि माथि डाँडासम्म जाने हाम्रो प्रोग्राम हो। हेरौँ कहाँसम्म जाने मिल्छ। व्हाइट गुम्बाको अलि मासतिर पुग्यौँ हामी अहिले। यहाँदेखि हेर्नु पर्दाखेरि काठमाडौँ भेली च्याप्पै देखिरहेको छ मुनि। जाने बाटो छ कि छैन हौ? छ होला जस्तो लाग्यो। घुमी फेरि त्यहीँ आइपुग्छु। हामी चाहिँ व्हाइट गुम्बा गएर पनि फर्किएको। यो चाहिँ यो बाटोमा अर्को गुम्बा नयाँ बनाउँदो रहेछ। यो चाहिँ नयाँ निर्माण हुँदैछ है, ठुलो मोनेस्ट्री रहेछ यो पनि। यो चाहिँ स्वयम्भू त्यहाँ पारि स्वयम्भूनाथको ठ्याक्कै अपोजिट, स्वयम्भूनाथको अपोजिट त्यहाँ देख्न सक्नुहुनेछ स्वयम्भूनाथ। अनि यो चाहिँ ठ्याक्कै पारी वारी भनौँ न, वारी अपोजिटमा माथिको गुम्बा निर्माण हुँदैछ यो चाहिँ। काठमाडौँको दृश्य राम्रोसँगले हेर्नु पाइन्छ यहाँबाट। शीतल हवा हवा आइरहेछ, शीतल शीतल हवा। काठमाडौँको दृश्य पुरा स्वयम्भू कलङ्की है, स्वयम्भू कलङ्कीको जस्तो कलङ्कीको साइडमा
छ है कोइम्बो कलङ्की साइट देखिरहेको चाहिँ सिटपाइलादेखि आउने बाटो त्यो हो परेवालाई खुवाउने ल अब परेवालाई खुवाउने ल म मुझे अब परेवा हेर
Thank you.